हार्दिक स्वागत छ, म संगम बानिया। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्रीको रूपमा राजकीय भ्रमणमा भदौ 30 गते त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यसका लागि परराष्ट्र मन्त्री आजै भारत प्रस्थान गरिसक्नु भएको छ। यस पटकको भ्रमणका क्रममा आशाभन्दा बढी आशंका छ, किनकि यो सरकार कतै कतै आरोप लागिरहेको छ विपक्षी दलको तर्फबाट कि भारतकै ग्राइन्ड डिजाइनमा बनाइएको हो। यस्तो अवस्थाका बीच प्रधानमन्त्रीको पहिलो विदेश भ्रमणको रूपमा भारत भ्रमण हुन लागेको छ र यसमा आशंकाहरू चौतर्फी रूपमा उठाइएको छ। के आशंका गरिए जस्तै भ्रमणमा सम्झौताहरू होलान्? त्यो हेर्न केही दिन कुर्नुपर्नेछ। तर प्रधानमन्त्रीले परराष्ट्रविदहरूलाई बोलाएर यसबारे जानकारी गर्दै र छलफल गर्दै आउनु भएको छ र कुनै पनि दीर्घकालीन असर पार्ने सम्झौता नगर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। तर पनि आशंकाहरू अझै मेटिएको छैन र आजको इस्यु अफ द डेमा हामी यही विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा पूर्व परराष्ट्र सचिव मधुरमण आचार्य हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो गतिविधि चलिरहेको छ कूटनीतिक क्षेत्रमा कि अहिले प्रधानमन्त्रीको भारत भ्रमण, यो सरकारको जग नै कतै भारतमा बसालिएको छ कि एसेम्बल सम होए भनेर प्रतिपक्षहरूले आरोप लगाइरहेका छन्। यस्तो अवस्थामा बढी आशंका भएको देख्नुहुन्छ कि बढी आशा छ यो सरकारसँग अथवा प्रधानमन्त्रीसँग जाँदै गर्दा? अब कस्तो कूटनीतिक गतिविधि भन्नुभयो, वास्तवमा कूटनीतिक बाहेक अरू गतिविधि नै भएको छैन जस्तो लाग्छ यो सरकार बनेपछि। सबभन्दा पहिले उहाँले विशेष दूतहरू पठाउनु भयो, त्यसपछि अब अहिले विदेश मन्त्री परराष्ट्र मन्त्री त भ्रमणमा गइरहनु भएको छ, फेरि आफ्नो भ्रमण छ, त्यसपछि अब प्रधानमन्त्रीको संयुक्त राष्ट्रसँग भ्रमणमा जाने कुरा छ। यो सबै कुराहरू कूटनीतिक गतिविधिमा चाहिँ अलिक बढी छिटो छिटो गतिमा चाहिँ घटनाहरू भइरहेको, तर अरू यता आन्तरिक गतिविधिहरू चाहिँ त्यति प्रगति नभएको कुरा छ। अब त जहाँसम्म तपाईँले आशंकाको कुरा गर्नुभयो, त्यो हाम्रो कतिपय हाम्रो मनस्थिति र परम्पराले पनि यस्तो कुराहरू आउँछ। किनभने जतिपल्ट प्रधानमन्त्री नियुक्ति हुनुहुन्छ, उहाँको सबभन्दा पहिलो भ्रमण भारतै हुनुपर्ने, भारतमा हुँदाखेरि केही महत्त्वपूर्ण सन्धि सम्झौता इत्यादिहरू गर्नुपर्ने, त्यसबाट चाहिँ कहीँ कतै चुक्यौँ कि भन्ने हाम्रो त्यस्तो परिपाटी बसेकोले होला। तर मलाई जहाँसम्म लाग्छ, उहाँले अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले उहाँले पटक पटक मिडियामा पनि भनिसक्नु भएको छ कि त्यस्तो दीर्घकालीन हित अहित हुने कुनै सम्झौताहरू अहिले हामी गर्दैनौँ र मुख्य आधार चाहिँ सम्बन्धलाई सुधार्ने र विश्वासको जग बलियो बनाउने र पाइपलाइनमा भएका पहिले नै एडिट भएका कुराहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउने यस्तो कुरामा बढी जोड हुन्छ भनेको सुन्दाखेरि त्यति ठुलो आशंका गर्नुपर्ने सन्धि सम्झौता या दीर्घकालीन परिवर्तन हुने त्यति अपेक्षा त्यति नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूसँग पनि छलफल गर्नुभयो क्या हो, तपाईँहरूले पनि सुझाव दिनुभयो क्या हो, के दिनुभयो तपाईँहरूसँग छलफलको मूल निचोड चाहिँ के थियो? तपाईँहरू जस्तो परराष्ट्र जानेको बुझेको मान्छेहरूसँग छलफल गरेर प्रधानमन्त्री भन्नु चाहिँ के भयो? होइन, अब छलफलमा भएको विषय बाहिर मिडियामा जस्तै भन्ने त कुरा भएन होइन, तर अब मोटामोटी सार के थियो भने उहाँ यो यस्तो एउटा महत्त्वपूर्ण अवसरमा दोस्रोचोटि भ्रमणमा जाँदैछु, त्यस अवस्थामा सबैको राय लिएर एउटा राष्ट्रिय सहमति निर्माण गरेर र यहाँ पनि सहमतिको निर्माण गरेर जानु ठिक हुन्छ, त्यस कारणले सबैको राय लिने भन्ने उहाँले लिनुभएको हो। अब त्यहाँ विभिन्न किसिमको रायहरू सबैले आफ्नो ढङ्गले प्रस्तुत गरे, त्यसबारेमा त अब धेरै उताबाटै प्रधानमन्त्री कार्यालयबाटै आउनुपर्ने कुरा हो। जहाँसम्म के छ भने अहिलेको विषयवस्तुमा केमा ध्यान दिनुपर्छ, विश्वास निर्माण गर्ने, सम्बन्धलाई पुरानो ट्र्याकमा फर्काउने कुराहरू नै बढी महत्त्वपूर्ण भन्ने कुराहरू सबैतिर उठिरहेकै कुरा हो, त्यहाँ पनि त्यही दोहोरियो जस्तो लाग्छ मलाई। अहिले जसरी प्रधानमन्त्री दोस्रो पटक जाँदै हुनुहुन्छ र 9 वर्ष अगाडि जब उहाँ पहिलो पटक प्रधानमन्त्री हुनुभयो माओवादी त्यति बेला सबभन्दा ठुलो साइजमा संसदमा थियो, अहिले माओवादी त्यत्रो साइजमा छ संसदमा, र यी दुईवटा भ्रमणको बिचमा तपाईँले त्यो बेलामा तपाईँले हेर्नुभएको र अहिले देख्नुभएको बिच प्रधानमन्त्रीमा कतिको परिपक्वता, कूटनीतिक परिपक्वता देखिन्छ? उहाँ आफैले पनि पटक पटक भन्दै गर्नुभएको छ कि यो त्यस बेलाको जुन अब क्रान्तिबाट अथवा चाहिँ युद्धबाट आएको अवस्थामा जुन परिपक्वता मेरो भइसकेको थिएन, अहिले अलिकति मैले सोचहरू मेरो बनेको छ भने उहाँले पनि भन्नुभएको छ, गल्तीहरू गरिएको थियो पनि भन्नुभएको छ, त्यस कारणले त्यो हदमा हदसम्म होला। तर अब कूटनीतिक परिपक्वता र अरू राजनीतिक परिपक्वता दुइटा फरक फरक कुरा हो, हुन त सँगसँगै दुइटै जोडेर आउने कुरा हो। अब अनुभवले त मान्छे त खारिहाल्छ नि, अलिकति केही विशेष परिस्थितिहरू पनि निर्माण हुन्छ, त्यस कारणले केही न केही फरक त होला। तर अब तात्विक भिन्नता किन छैन भन्दाखेरि, अब जुन पार्टीमा उहाँ हुनुहुन्थ्यो त्यही पार्टीमा अहिले पनि हुनुहुन्छ, सरकार त्यस्तै ढङ्गको बनिरहेको छ, नेपाल र भारतको सम्बन्ध
को बीच में खास ठूल अंतर भाषा हालांकि तेरह समस्या थे समस्या कम समस्या भाग अवस्था में जानू रही अब समस्या पछाड़ी एटा स्थिति बने के बेला जहाँ अर्क ढंग ने चाहिए पर्ने कूटनीति काम दृष्टिकोण अलग कई फरक होगा तर ते ठूल फरक म देख खाली मान्छे संबंध बिग्रियो संबंध बिग्रियो के भारत नेपाल बीच को संबंध त्यस्तै ही अवस्था में बिग्रिएको अवस्था में छ अहिले होइन यो कस्तो भयो भने छिल्मी बिग्रियो नि छिल्मी ठीक भएको जस्तो भने अब केही समय अगाडिसम्म सब चीज गतिरोध भएको थियो रोकिएको जस्तो देखिन्थ्यो प्रधानमंत्री मोदी आउनुभयो वहाँ को भ्रमण में चाहिए संसद में भाषण करू सब कुछ कई चीज में असमानदारी न दस बाहरवटा एग्रीमेंट ही सही तेस पछाड़ी है फिर तुरंत पछाड़ी संविधान बनने बेला में संविधान पछाड़ी परिस्थिति नया सृजना भाई नाकाबंदी स्थिति भाई फिर सब बिगड़े चाहिए अब फिर अहिले अब नया प्रधानमंत्री बन भो नया ढंग ने ज्यादा सब सको कई भी नभा जो भी होना सकता नेपाल भारत को संबंध को चरित्र तस्त कि कहीं संबंध बेसरी ठूल संबंध में पुगिं अभी फिर तैंक थे जो भी होता कारण संविधान संबंध बिग्रिक उतार चढ़ाव आगे संबंध बिग्रे खत्म भगर तो ढंग ने परिभाषित कर ठीक होता जो मैं लगे क्योंकि भारत के संबंध को चरित्र तस्त अप्स एंड डाउन भैर यो पनि त्यस्तै एक श्रृंखला थियो जो अन्त्य भइसकेको छ त्यो श्रृंखला थियो श्रृंखलाको एउटा अन्त्य भयो अब बाकी छ त्यस बाकी छ जस्तै भन्नु न अब के अरे जुन विषयबाट असमानदारी सिर्जना भएको थियो त्यो विषय त यहाँ बाकी नै छ संविधानमा चाहिँ नि मधेसी लगायतका असन्तुष्ट पक्षहरूलाई सम्बोधन गर्नुपर्ने भन्ने कुराहरुमा बड उठेको हो यो त्यो कुरा त अहिले पनि यहाँ सरकारले प्रयासै गरिराखेकै छ अब राजनीतिक दलहरूको बीचमा त्यस बारेमा वार्ता भइरहेको छ त्यसकारणले त्यो कुराको सम्बोधन गर्नुपर्ने कुरा आफै बाँकी होला तर अरू पक्षहरू जति पनि अब नेपाल र भारत बीचको सम्बन्धको जस्तो कुरा छ भने नि प्रधानमन्त्री तहबाटै तय हुनुपर्ने विषयहरू धेरै कम छ वास्तव साँच्चै भन्नु चाहिँ कुनै ठुलो महत्त्वपूर्ण सन्धि सम्झौता गर्नु पर्यो त प्रधानमन्त्री तहमा गर्ने नत्र भने नेपाल र भारत बीचमा धेरैवटा संयन्त्रहरू बनेछ कि पानीको बेग्लै जलस्रोतको बेग्लै छ अब वाणिज्यको बेग्लै छ गृह सचिवहरूको बेग्लै छ होइन अब हरेक चिजमा बेग्ला बेग्लै संबंध तिनीहरूले काम गरेर तिनीहरूको आधारमा चाहिँ अगाडि बढ्नु पर्यो कहीँ गतिरोध राजनीतिक असमानदारी विभिन्न कारणले रोकिएको छ भने त्यस्तो अवस्थामा प्रधानमन्त्री तहमा जाने हो वास्तवमा भनौँ न उच्च राजनीतिक तहमा संवाद भन्ने कुरो एउटा चाहिन्छ तर हरेक चिज चाहिँ पटक चाहिँ त्यही प्रधानमन्त्री तहमा मुद्दा पुर्याएर अनि प्रधानमन्त्री तहबाट छिनभानो हुने भन्ने हुँदा पनि होइन वास्तवमा कूटनीतिक तहमा सम्बन्धित तहबाट कतिपय कुराहरूमा चाहिँ निर्णयमा पुग्न सकिन्छ र अहिले भनिएका विषयहरू पनि वास्तवमा त्यस्तै खालका छन् धेरै भनौँ न अब पञ्चेश्वरको डिपिआर चाहिँ नि अन्तिम गर्नु छ त्यो पञ्चेश्वरको डिपिआर पञ्चेश्वरको लागि चाहिँ मानिसहरू काम नै गरिरहेका छन् होइन अब पावर ट्रेड एग्रिमेन्ट गरेको त्यसको कार्यान्वयन गर्नु छ त्यो पावर ट्रेड एग्रिमेन्ट सही नै भइसकेको छ कार्यान्वयनको कुराहरू हो त्यस कारणले धेरै उच्च स्तरमा पुर्याउनलाई चाहिँ एउटा समझदारी बनाउने एउटा चाहिँ नि विश्वासको वातावरण बनाउने कामको लागि मात्रै निर्णायक हुन्छ नत्र भने त्यसले चाहिँ धेरै फरक पारिहाल्ने वार पार पारिहाल्ने कुराहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन नौ महिनामा सरकार परिवर्तन निर्देशको नियति जस्तै बन्यो नौ महिनामा जब जब सरकार परिवर्तन हुन्छ त्यसपछि पहिलो दक्षिणी छिमेकी मुलुककै भ्रमण गर्ने करिब करिब प्रचलन प्रथा जस्तै भइसकेको छ र मोदीले पाँच वर्षमा अब कतिजना हाम्रा पूर्व प्रधानमन्त्रीहरूलाई स्वागत गर्ने हुन् आफ्नो कार्यकालमा त्यो अझै हेर्न बाँकी छ पटाक्ष बुझ्नु बाँकी छ तर जुन रफ्तारमा प्रधानमन्त्री हुने साथ विदेश भ्रमण गरिहाल्नुपर्ने भारतकै भ्रमण गरिहाल्नुपर्ने दक्षिणी छिमेकीबाट थालिहाल्नुपर्ने के हुँदो रहेछ यो देशमा प्रधानमन्त्री बनिसकेपछि अब यो धेरैवटा प्रधानमन्त्रीलाई उहाँले स्वागत गर्नु परेको भन्ने कारण चाहिँ त्यो अब नेपाल भारतको सम्बन्धको भन्दा पनि नेपालको राजनीतिक स्थायित्वको प्रकृतिले त्यसलाई निर्धारण गर्ने कुरा हो होइन त्यो त्यस कारणले हामी यहाँ धेरै छिटो सरकारहरू परिवर्तन भएको तर जहाँसम्म मलाई लाग्छ अब के महत्त्वपूर्ण छिमेकी भाव नै छिमेकीहरूसँग भ्रमण गर्नलाई प्राथमिकता दिनु अनौठो कुरो त होइन तर हरेकचोटि भारतबाटै सुरु गर्नुपर्ने र भारतमा उच्च स्तरीय भ्रमण गराएरै गर्नुपर्ने यताबाट वान वे मात्रै जस्तो एक एकतर्फी ट्राफिक वान वे ट्राफिक जस्तो गर्नुपर्ने अब अहिले भर्खर उपप्रधानमन्त्री गएर आउनुभयो होइन सबै उच्च स्तरीय सम्बन्ध सुधार पनि भनिएको छ सबै प्रधानमन्त्री तहदेखि सबैसँग चाहिँ गरिएको छ फेरि प्रधानमन्त्री गरेर त्यही कुरो दोहोऱ्यो के हुन्छ र सम्वादमा होइन अब त्यो जम्मै कुराहरू त सम्वाद एकपल्ट भइसकेको छ ल त्यसलाई त्यस पछाडि यो भयो भन्ने बिचमा पनि अलिकति टाइमिङ पनि दिनुपर्छ नि यस्तो कुरा त्यो हिसाबले चाहिँ त्यति धेरै उच्च स्तरीय भ्रमणहरू खास गरेर प्रधानमन्त्री तहमा त्यति फ्रिक्वेन्सी देश दुई देशको बिचमा त्यति आवश्यक हुँदैन तर के सरकार परिवर्तन भएपछि सरकार आफ्नो प्राथमिकता कसरी चल्छ पहिलाको भन्दा बेटर ढङ्गले म जान्छु राम्रोसँगले चल्छु चलाउँछु सम्बन्धलाई उचाइ म पुर्याउँछु भन्ने कुरा जसलाई पनि हुन्छ त्यो त्यो हिसाबले पनि सम्बन्धलाई उचाइ पुर्याउने र दुई देश बिच गर्न सकिने कुराहरू त धेरै छ नि फेरि रोकिएर गतिरोध भएर अड्किएका चिजहरू पनि धेरै छ त्यस कारण त्यो चिजहरूलाई अगाडि बढाउनलाई आवश्यक पनि छ तर त्यति फ्रिक्वेन्सीमा त्यस्तो छिटो छिटो र त्यही लेभलमा
गरि नै हाल्नु पर्ने विषय चाहिँ होइन, हामीले यसलाई परम्परा बसालिदियौँ, बानी पार्यौँ र यो चिजलाई चाहिँ बिस्तारै बदल्नुपर्छ, बिस्तारै बदल्नुपर्छ। बदल्नु कसरी पर्छ भने मैले अघि भने नि संयन्त्रहरूलाई काम दिनुपर्छ, कुटनीतिक कुटनीतिहरूले कुटनीतिले सञ्चालन गर्न दिनु पऱ्यो। राजनीतिक तहमा त गर्ने कुरा केही मात्रै हुन्छ, त्यो कहिलेकाहीँ त्यस्तै अवस्थामा विशेष परिस्थितिमा गर्नुपर्ने कामहरू राजनीतिक तहबाट गरिनुपर्छ र कुटनीतिक तहबाट गरिनुपर्छ नि, दुई देशको सम्बन्ध भनेर त्यसरी चल्नुपर्छ। अब त्यो छ भने गृह सचिव छ भने गृह सचिवको काम दिनु पर्यो, परराष्ट्र सचिव छ भने त्यतातिर जानु पर्यो, दिनु पर्यो। विषयगत रूपमा तिनीहरू बनाएको छ त दुई देशको बिचमा, आखिर त्यो तहमा कुरा नगरे त टुङ्गो त लाग्दैन नि। कुनै असमझदारी भयो भने अनि माथिल्लो तहमा जाला होइन, कुनै तह असमझदारी भयो, कुनै दीर्घकालीन समझदारीहरू गर्नु पर्यो, सन्धि सम्झौता नै गर्नु पर्यो भनेदेखि र केही समय समयमा भिजिट हुनु राम्रै छ, तर द्विपक्षीय हुनुपर्छ, समय बराबर हुनुपर्छ, उताबाट पनि यताबाट पनि बराबर हुनुपर्छ। ए एक नासले एकैतिरबाट मात्रै गरिरहने भन्ने कुरा होइन, फेरि अर्को कुरा पनि छ, चिनतिर गऱ्यो भारततिर पनि गऱ्यो भने भारततिर गऱ्यो चिनतिर गऱ्यो त्यस्तो पनि कुराहरू छ, त्यो पनि त्यति आवश्यक छैन। आफ्नो हैसियत र आफ्नो क्षमता अनुसार र आफ्नो आवश्यकता अनुसार आफ्नो हित अनुसार जता पनि भ्रमण जहिले पनि गर्न सक्ने हैसियत बनाएर राख्नुपर्छ, त्यो चाहिँ नि कुटनीति सन्तुलन वास्तवमा त्यो होइन। तपाईँलाई सोधौँ म, यहाँ संविधान संशोधनको कुरा छ, जब नेपालले असोज 3 संविधान जारी गर्यो त्यसपछि भारतले नाकाबन्दी लगायो, अब करिब 1 पुग्न लागेको छ हामी संविधान जारी गरेको पनि, अब कार्यान्वयनको सबभन्दा ठुलो प्रश्न छ र यस विधामा यहाँ रहेका असन्तुष्ट पक्षहरूलाई सम्बोधन गर्न जरुरी छ, चाहे जनजाति होस् चाहे मधेस केन्द्रित दलहरूले उठाएका मागहरू हुन्, यी मागहरू सम्बोधनको साँचो चाहिँ हामी दिल्लीतिरै खोजिरहेछौँ कि जस्तो लाग्दैन कतै? अब एउटा यसमा के छ भने एउटा अलिकति यसमा लाइन ड्र गर्नुपर्छ कि, यो के हो भने नेपालको आन्तरिक मामला जुन संविधान निर्माण लगायत आन्तरिक राजनीतिक कुरा छ नि, त्यो हामी नेपालीहरूले नै सम्बोधन गर्नुपर्छ, त्यसलाई नेपालीहरूले नै सञ्चालन गर्छ, विदेशमा लगेर गर्नु हुँदैन। तर एउटा कुरो के भन्नु हुँदैन भने असमझदारी त फेरि संविधानकै सिलसिलामा भएको होइन, र उनीहरूको के चासो जुन भनेको बोर्डर क्षेत्रमा भएको अब मधेसवादी दलहरूको लगायतको कुराहरूमा चासो भनेको, त्यो चासोमा हामीले छलफलै गर्न नहुने बोल्ने नहुने भन्ने कुरा होइन, हाम्रो हामीले गर्न लागेको कुराहरूलाई उनीहरूलाई कन्भिन्स भनेर चित्त बुझाउनलाई यस्तो छ यस्तो प्राथमिकता यसरी गर्न लाग्छ भन्ने नहुने चाहिँ होइन, तर उहाँ एजेन्डा गरेर यसरी गर्छ उसरी गर्छ भनेर उहाँ लगेर गर्नु हुँदैन, त्यो किनभने हाम्रो आन्तरिक मामिला हो। तर अब त्यसो भन्दैमा चाहिँ संविधानको बारेमा छलफलै नगरेर फेरि चिसोपना राखिरहने पनि कुरा त्यसबाट उठेको भावनाले त्यसलाई निर्गोल पनि गर्नु छ, टुङ्ग्याउनु पनि छ, टुङ्ग्याउने भनेको धेरै त यहीँ टुङ्ग्याउने हुन्छ, उहाँहरूले भनेको त हामीले यसरी टुङ्ग्याउनु लागेको छौँ, त्यस कारणले तिमीहरू यसमा चाहिँ हस्तक्षेप नगर, तिमीहरू चाहिँ तपाईँहरू चाहिँ अहिले अब धेरै गर्नुहोस् प्रतीक्षा गर्नुहोस् हामी यो मिलाउँछौँ भनेर भन्ने कुराहरू मात्रै हो जस्तो लाग्छ मलाई। त्यो बेलामा पनि मानिदिएको भए यति उतार चढाव एकै हप्ता पछाडि संविधान गएको भए पनि असोज 3 ठाउँमा असोज 15 होला होइन, असोजको अन्तिमतिर आउँथ्यो होला, कार्तिक 1 गते आउँथ्यो होला, त्यो बेला मानिदिएको भए त यत्रो असमझदारी यत्रो उतार चढाव सरकार परिवर्तनसम्मको आरोप त भारतले पनि खेप्नु पर्दैन थियो होला है? यसरी त्यो एकपल्ट संशोधन गर्ने अथवा उनीहरूले भनेको मानिदिने भन्दा पनि के गरी मैले हेर्छु भने भारतको रचनात्मक सहयोग लिन सक्नु पर्थ्यो संविधान निर्माणमा, जसरी नेपालको प्रजातान्त्रिक विकासमा नेपालको इभन शान्ति प्रक्रियामा पनि होइन र अरू पनि प्रक्रियामा भारतको चाहिँ सहयोग रहिहाल्थ्यो भने यो संविधान निर्माणमा पनि रचनात्मक सहयोग लिनु पर्थ्यो कुटनीतिक अथवा अरू तरिकाबाट, न कि उनीहरूले नै बाधा अवरोध हाल्ने अथवा उनीहरू रिसाउने परिस्थिति निर्माण गर्नु, त्यो चाहिँ हाम्रो नेतृत्वको दूरदर्शिता त्यहाँनिर पुगेन। अब संविधान जारी गर्नु नै हतार बन्न कि संविधान सबैलाई सर्वमान्य हुने भने हतार हुनेतिर गएन, त्यसले गर्दाखेरि त्यो एउटा असमझदारी परिस्थिति हो। तर नेपालले पनि पहिलोचोटि गरेको संविधान सभा निर्माण त्यत्रो अनुभव पनि थिएन, कमसेकम संविधान बन्यो, अब पछाडि बाँकी भएका सम्बोधन गर्ने गर्नलाई भारतसँग चाहिँ एउटा समझदारी निर्माण गर्नुपर्छ कि यो हाम्रो विषय हो हामी यसरी गर्छौँ र यसमा भन्दा बढी धेरै थाँतिरहेका आर्थिक मुद्दाहरू छ द्विपक्षीय विषयहरू छ अरू सम्बोधन गर्न सकिने अगाडि बढ्यो त्यो कुराहरूमा चाहिँ हामी फोकस गरौँ त्यतातिर डाइभर्ट गर्नुपर्छ किनकि संविधानमै अल्झिएर अब बस्नु हुँदैन त्यो कुरा हामीले आफैले मिलाउनुपर्छ जस्तो लाग्छ मलाई। अब यसरी हेर्दाखेरि प्रधानमन्त्री अब पहिलो भारत भ्रमण त्यसपछि अब न्युयोर्क त्यसपछि अब चिन जाने करिब करिब यो 3 सेड्युल फिक्स नै छ, अब काम चाहिँ गर्नुपर्ने यहाँ छ, भ्रमणहरू उच्च स्तरीय गर्ने तर त्यसबाट प्रतिफलहरू जे आउलान् जस्तो आउलान् त्यो अर्को ठाउँमा छ, भित्रभित्र चाहिँ प्रयास कम भए जस्तो देखिन्न। मैले अघि सुरुमा भने नि बाहिर गएर भन्ने कुरा के हामी यो गर्छौँ या यो गरेको छौँ यही कुरा भन्ने त हो नि होइन, र हामी सम्बन्धहरू कसरी विकसित गर्छौँ त्यसका आधारहरू के भन्दाखेरि आखिर हामीले आफ्नो देशमा गर्नुपर्ने कामहरू देशमा भएका राजनीतिक कुराहरू त यहीँ मिलाएर बढ्यो भने त्यो अगाडि बढी राम्रो पनि देखिन्छ। पहिला पहिला शान्ति प्रक्रियाको बेलामा उहाँ जानुभएको थियो चाहिँ न्युयोर्कमा अथवा अहिलेको प्रधानमन्त्रीज्यू भारतमा चिनमा भ्रमण जानु त्यो बेला उहाँलाई भन्ने कुराहरू धेरै थियो, हामीले संविधान सभा निर्वाचन गऱ्यौँ यो गऱ्यौँ यति गऱ्यौँ भन्ने कुराहरू, अब त्यो गऱ्यौँ भन्ने कुरा के अहिले त्यो कुराहरूले निर्माण गरेर जानुपर्छ, त्यस कारणले त्यो अब अपर्च्युनिटी पनि छ
अहिले किन भन्दाखेरि अब उहाँ नयाँ ढङ्गले नयाँ प्रस्तुत ढङ्गले प्रस्तुत हुन सक्नुहुन्छ, अनुभव पनि छ, अब देशको समस्याहरू पनि पहिला जस्तो विकराल अप्ठ्यारो जस्तो छैन, भने नाकाबन्दीको स्थिति पनि छैन अहिले त, अब सन्त डायलगको स्थिति, त्यस कारणले हेर्दाखेरि अब संवादको स्थिति त छ नि, र त्यस कारणले सुधार्न सक्ने ठाउँहरू पनि छ, तर के पनि बाहिरै मात्रै फोकस गरेर पनि हुँदैन, बाहिरको चिजहरूलाई फोकस गर्नलाई पनि भित्र पनि आफ्नो पनि दर बन्नुपर्छ, त्यो चाहिँ शक्ति त्यहीबाट आउने, आफू यहाँ बलियो है बाहिर कुट्ने, यहाँ राष्ट्रिय सहमति भयो, यहाँ सबै चिज, यहाँ वादविवाद भएन, घर झगडा भएन भने कूटनीतिक शक्ति पनि बाहिर पनि बलियो रूपमा प्रस्तुत हुन सकिन्छ, होइन, र त्यही ढङ्गले अरूलाई पनि अब त्यसले बढी विश्वास गर्छन्, यदि यहाँ कमजोर हुनुहुन्छ यहीँनिर चाहिँ सन्तुलन मिलाएको छ भने बाहिर भिल्ने कुरा आउँदैन। अहिले चाहिँ सबभन्दा बढी व्यापक आशंका गर्ने वातावरण किन पनि बन्यो भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडिको भाषणमा भन्नुभयो, दिस गभर्मेन्ट इज एसेम्बल सम वेयर मेड इन नेपाल भनेर भन्नुभयो, होइन, यो चाहिँ एसेम्बल बाहिर कतै भयो भने मतलब उहाँको अर्थ थियो दक्षिणतर्फ नै भयो, भारततर्फ नै भयो, र यहाँ चाहिँ बनेको मात्रै छ, त्यही पनि त्यो जबरजस्ती हो, कति दिन टिकाउने हो भन्ने हिसाबले जसरी कुरा आइरहेछ नि, प्रतिपक्षी दलबाट पनि कडा टिप्पणी आइरहेछ, यो कारण पनि आशंकाहरू बढी भएको हुन् भन्ने लाग्दैन कतै, त्यो राजनीति विषय हेर्नुहोस्, किनभने प्रतिपक्षमा बसेपछि प्रतिपक्षले आफ्नो भन्नाउने भन्ने भनाउने धर्महरू हुन्छ, तर जसमा चाहिँ कूटनीतिक विषयलाई राजनीतिक बनाउनु हुँदैन मेरो विचारलाई भन्नुहुन्छ सोध्नुहुन्छ भने, किनभने संसदमा तिनवटा प्रमुख दलहरू छन्, तिनवटामध्ये दुई प्रमुख दलहरू मिलेर सरकार बनिरहेको छ, पहिले एमाले र कङ्ग्रेस बन्यो, कङ्ग्रेस र एमाले र माओवादी बन्यो, अहिले कङ्ग्रेस तिनै दलको बिचमा सरकार फेरि बन्दाखेरि अलिअलि यताउता हुन्छ, त्यो गर्दाखेरि अब किन हामी अर्कालाई देखाउने, होइन, त्यो त हामीले संसदले निर्माण संसदमा विश्वास प्राप्त गरेको सरकार छ, त्यस्तो अवस्थालाई चाहिँ हामीले चाहिँ अब कतै यता बन्यो उता बन्यो भने त्यसको हामीले आशंकाहरू वृद्धि गराउँदै जाँदाखेरि आफ्नो सरकारप्रति जनतालाई र आफ्नो सरकारप्रति जन विश्वास अन्तर्राष्ट्रिय समुदायलाई विश्वसनीय पो गराउनुपर्छ त, त्यो कमजोर गराउने काम त अब कसैको पनि होइन, त्यस कारणले चाहिँ त्यो राजनीतिक मुद्दा त्यसलाई बनाइदिनु हुँदैन भने जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ हिजोदेखि आजसम्म वरिपरि घुमिरह्यो, होइन, कताबाट सरकार बनायो भन्ने कुरा भनेर आफ्नै सरकार कमजोर गरेर आफूलाई कमजोर गर्ने हो नि त, त्यो त गर्नु हुँदैन कसैले पनि जस्तो लाग्छ मलाई, प्रमुख प्रतिपक्ष जो जो भए यो बिचमा ज ज देखाए संसदमा कुर्सी फुराफोर पनि भयो, होइन, धेरै देखियो पनि, तर जति भारत भ्रमण हुन्छ नि भारत भ्रमणको बेला यो आशंकाहरू यो हाउबुजीहरू किन रहिरहन्छ, यो चिर्न चाहिँ किन सकिन्छ, होइन, अब हाम्रो इतिहास कस्तो छ भने बेला बेलामा सन्धि सम्झौताहरू भएछन्, कतिपय गोप्य पनि भएका छन्, धेरै पछि निस्केका छन्, कतिपय भएका सन्धि सम्झौताहरू यहाँ आएर एकदम ठुलो विवाद बनेर राजनीतिक मुद्दा बनेका छन्, त्यस कारणले त्यो जाने भ्रमणमा जाने प्रधानमन्त्रीहरू पनि सशङ्कित हुने, यहाँ अहिले राजनीतिक दलहरू पनि केही न्यु पाइन्छ कि भनेर खोजेर बस्ने र अथवा केही हुन्छ कि भनेर शङ्का चाहिँ आशंका उत्पन्न हुने बानी बस्यो, त्यो हामीले परिपक्व कूटनीति गर्न नसकेर अथवा बसाल्न नसकेर त्यो भएको हो, कूटनीति परिपक्व एउटा चाहिँ आधार सर्टेन आधारमा हाम्रो राष्ट्रिय हितको आधारमा कूटनीति सञ्चालन हुन्छ, देशमा प्रधानमन्त्री भइसकेको मान्छेले देशको हितको अनुसार काम गर्छ न कि चाहिँ अरूको एजेन्डाबाट चल्दैन भन्ने कुरा हामीलाई विश्वास सिर्जना गर्नु पऱ्यो नि त, त्यो सिर्जना गर्ने काम त चाहिँ एकजनाले मात्रै गरेर हुँदैन, सम्पूर्ण राजनीतिक दलहरूको काम हो, अब यो कतिको एजेन्डा पुगेको सरकार हो भनिदिएपछि त त्यो सरकार कमजोर हुन्छ नि, त्यस्तो काम त देशको लागि हितकोमा हुँदैन जसले पनि भनिदिनु हुँदैन नि, त्यो त मलाई त्यस्तो लाग्छ, मैले कूटनीति हिसाबले भन्दाखेरि कूटनीतिक आँखाले त्यो देख्छ, कूटनीतिक आँखाले त्यसरी देख्छु मैले, किनभने आफ्नो देशको कमजोर गतिले कसरी बलियोसँग प्रस्तुत हुन्छ अर्को देशमा गएर, त्यो त अपोजिसनमा बस्नेको पनि कर्तव्य हो आफ्नो देशको सरकार बलियो भने, आन्तरिक मुद्दामा गर्नुहोस् न यहाँ के मिलाएको छैन त्यो कुरामा झगडा गर्नुहोस्, संसदको जोड घटाउमा मिलाउनुहोस्, सरकार ढाल्नुहोस् राख्नुहोस् आफै गर्नुहोस् न, त्यो आफ्नै काम हो, त्यो काम कूटनीतिक मुद्दामा अरू विदेशसँग चाहिँ कमजोर देखाउने काम कसैले पनि गर्नु हुँदैन नि, त्यो गर्दाखेरि त्यो त त्यो त्यो के भन्छ त्यसले कमजोर कूटनीतिलाई कमजोर बनाउँछ, विदेश नीति कमजोर त्यसले बनाउने हो भने मतलब यहाँ कोही दललाई विदेश नीति कूटनीति चाहिँ मजबुत चाहिएको छैन, कोही भ्रमणमा जाओस् आओस् त्यो चाहिँ एजेन्डा चाहिएको छ, विरोध गर्न चाहिएको छ, विरोध गर्ने प्रवृत्ति चाहिँ त्यो हाबी हिजो पनि भएको थियो आज पनि भइरहेको छ भोलि पनि हुने जस्तो छाटकाट गरेर सचेत गराउनुपर्छ, नारी समाजको अथवा मिडियाको अथवा भनौँ न राजनीतिक दलहरूको केही गलत काम नहोस् भोलि राष्ट्रिय हितमा काम होस् भनेर सचेत गराउने उसको कर्तव्य त्यो गराउनुपर्छ, तर यो सरकारै यस्तो थिएन यसरी बने चाहिँ यसले कामै गर्न सक्दैन भनेर सरकारमाथि कमजोर गराउँदाखेरि के हुन्छ भने त्यो चाहिँ देशको हितलाई त्यसले क्रमशः अप्ठ्यारो पार्दै लैजान्छ, अब त्यसको यथार्थ राजनीतिक कुरा के होला उहाँहरूलाई आफै थाहा होला जस्तो लाग्छ मैले हेर्दाखेरि मेरो हिसाबले हेर्दाखेरि, त्यस कारणले चाहिँ सरकार जे छ त्यही नै छ नि अहिले हामीसित, अर्को सरकार त छैन नि, त यो सरकारले बेस्ट ढङ्गले भारतसँग कसरी प्रस्तुत हुनसक्छ, कसरी यो सरकारले राष्ट्रिय हित बढी गर्न सक्छ, कसरी यो सरकारले भारतसँग गरेका कूटनीतिक डिलहरू चाहिँ हाम्रो पक्षमा हुनसक्छ भन्ने कुराको लागि सबैले बल पुर्याउनु पऱ्यो नि अहिले त, यो त बेला त्यो यो सरकार भएर मात्रै होइन जुन सरकार हुँदैन त्यो गर्नुपर्छ भन्ने म भन्छु कि, प्रतिपक्षी दलले आजै छ बुधे
ज्ञापन पत्र बुझायो होइन उहाँले जे जे आरोप भाषणमा लगाउनु भयो छोडिदिनुहोस् तर छ बुधे घोषणा जुन छ बुधे माग पत्र गर्दै हामीले गरेकोभन्दा राम्रो सम्झौता गरेर देखाऊ विश्वका पटनमको कुरा होस् ऊर्जाको कुरा होस् अरू अन्य कुराहरू जुन जुन बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुँदा जानु भएको थियो त्योभन्दा राम्रो काम गरेर देखाऊ भन्ने चुनौती पनि सँगै प्रस्तुत गरेको छ एमालेले यो चाहिँ कतिको कूटनीतिक तबरतर्फ आयो यो ठिक छ आफ्नो सरकारलाई ज्ञापन पत्र दिएर भेटेर यो यो मुद्दाहरू छ होइन यो मुद्दाहरू कार्यान्वयन गर्नुपर्छ यसले प्राथमिकता पाउनुपर्छ योभन्दा बेटर पनि अझै गर्नुपर्छ भनेर भन्नु त्यो ठिक छ आफ्नो प्रधानमन्त्रीलाई भन्नु त्यो एकदम सठिक काम हो र गर्नु पनि पर्छ र प्रधानमन्त्रीले पनि सायद मलाई जहाँसम्म लाग्छ उहाँले परामर्श गरेको अथवा भनेको कुरा पनि यिनी कुराहरूको आधारलाई पहिले के भएको छ भनेर उहाँले पनि सबै ब्रिफिङ त लिएर बस्नुभयो होला त्यस कारणले त्यो त्यो गरेकोलाई मैले अन्यथा मान्दिनँ तर यो प्रधानमन्त्रीले कामै गर्न सक्दैन यस्तो छैन भन्ने खालको कुराहरू जुन अघि तपाईँले भन्नुभयो सुरुमा त्यस्तो आरोपहरू भने त्यो आरोपहरू त्यति आवश्यक छैन जस्तो लाग्छ मलाई यो कूटनीति सन्दर्भमा चाहिँ अलि त्यो चाहिँ सामयिक हुँदैन जस्तो लाग्छ मलाई त्यो मात्रै हो मलाई कोही कोही बेला लाग्छ कि म यति धेरै अन्तर्वार्ताहरू गरिरहन्छु यति धेरै तपाईँहरूसँग भेटघाट गरिरहन्छु हाम्रो देशको प्रधानमन्त्रीसँग एउटा हिम्मत होस् भन्ने चाहन्छु म सम्झौता गर्छु तर देशहितको सम्झौता गर्छु भन्ने प्रधानमन्त्री जन्मिन सक्दैन म सम्झौतै गर्दिनँ सम्झौताबाट भाग्छु भनेर कुनै समस्याको समाधान हो कुनै पनि कुराको त सम्झौता गर्छु तर देश हितमा राखेर सम्झौता गर्छु भन्ने प्रधानमन्त्री यो देशले पाउने चाहिँ कहिले होला लिडर नेतृत्व भने नेता भनेको त्यस्तो हुन्छ जसले त्यो भिजन आफूले देख्छ त अरूले त्यो भिजनलाई तत्काल नमाने पनि पछि कार्यान्वयन गरेपछि ए यो ठिक रहेछ भनेर आउने अवस्था हुन्छ त्यस्तो त जुनलाई धेरै ठुलो म्यान्डेट धेरै ठुलो हिम्मत र धेरै ठुलो नेतृत्व शैली चाहिन्छ होइन त्यो चिजहरू राजनीतिक रूपमा परिपक्व पनि हुनुपर्छ राजनीतिक स्थायित्व पनि हुनुपर्छ गरेर देखाउने अब अहिले प्रधानमन्त्रीले म यो गर्छु गर्छु कति चिज भन्नुभयो जसलाई हामी सपना भन्यौँ वास्तवमा ठिकै थियो तर उहाँ बस्नु पाउनु भएन अब बस्नु नपाए उसले देखेको भिजनलाई चाहिँ हामीले चाहिँ उडाएर सिध्याइदिउँ होइन त्यो कारण के भन्दाखेरि त्यो गफ भयो त उसले बसेर कार्यान्वयन गरेर गर्ने टाइम उहाँलाई चाहिँ भएन नि तर त्यो गर्दाखेरि हामीले गफ भनिदिन्छ त्यस्तो जुन चिज चाहिँ त्यो कारणले त्यो जसलाई के भन्छ त्यो एउटा इफेक्ट हुन्छ हेलो इफेक्ट भन्छ क्या त्यस्तो प्रभावित हुन्छ नेतृत्वहरू अन्त खास गरेर छिटो छिटो परिवर्तन भइरहँदाखेरि यस्तो कुराहरू आउँछ तर त्यस्तो अब देख्न पाइएला नि अब नेपालमा अब होला नि कुनै दिन होइन प्रधानमन्त्रीहरूले बोलोस् न म सम्झौता गर्छु भारतसँग तर म देशको हित विपरीतको गर्दिनँ यो देशलाई फाइदा हुने सम्झौता गर्छु हाम्रो इतिहास हेर्ने हो भने गण्डकी कोशी जहाँ जहाँ सम्झौताहरू भएको छन् त्यहाँ त्यहाँ नेपाल कहीँ न कहीँ चुकेको छ अथवा त्यो दूरदृष्टि हुन नसक्दा चुकेको हो कि भन्ने पनि छ कतिपय ठाउँमा भारतले प्रधानमन्त्रीहरूलाई ललिपप देखाएर फसाएको पनि हुनसक्छ यो चाहिँ किन भइरहेछ कि दुई देश समान अवस्थामा सम्झौता गरेर अगाडि बढ्न नसक्नु त हाम्रो पनि कमजोरी त होला नि यो बेला बेलामा सम्झौताहरू हुँदाखेरि अब नेपाल अलिक तल परेको अथवा चुकेको भन्ने कुराहरू आउँछ नि त्यसमा तिनवटा कारणहरू चाहिँ हेर्नुपर्ने हुन्छ हामीले नम्बर एउटा पहिलो राजनीतिक हो किनभने त्यस बेलाको राजनीतिक नेतृत्वले अडान लिएर आफ्नो राष्ट्रको हितमा चाहिँ गर्छु योभन्दा म तल झर्दिनँ भनेर उहाँहरूले अडान लिँदाखेरि त सम्झौता नहुने अवस्था आउँछ नि त्यस कारणले त्यो रोकिन सक्नुपर्छ एक दोस्रो चाहिँ वार्ता तथा सम्झौता गर्ने जुन क्षमता हुन्छ नि कूटनीतिक क्षमता त्यो कूटनीतिक क्षमता हामीले त्यस्तो रूपमा विकसित गर्न सकेका छैनौँ तेस्रो चाहिँ के हुन्छ यी सबै विषयमा पेसागत क्षमता त्यो के भने अब जुन जुन विषयको छ नि जस्तै सीमाको होला अथवा जजरोजको होला त्यो त्यो विषयमा पनि हामी चाहिँ नि भारतसँग त्यो तहमा पुगिसकेका छैन थिएनौँ होला कतिपय अवस्थामा यो तिनटै कुरा चाहिँ नि हामीले सुधार्ने हो भने सम्भव छ सानो देशहरूले ठुलो देशको तुलनामा सानो देशहरूले चाहिँ गतिलो गतिलो सम्झौताहरू गर्दै हुन्छ कूटनीतिक क्षमता भनेको त्यहीँ आउँछ कुटनीतिक पहिचान हो तपाईँ ठुलो शक्ति र सानो शक्तिको बिचमा चाहिँ नि वार्ता गरेर चाहिँ टुङ्गा लाउनुपर्ने कतिपय मुद्दाहरू छ नि त्यसमा चाहिँ तपाईँले प्रयोग गर्ने भनेकै ठुलो छ ठुलो शक्ति त आफै उपस्थित भइहाल्छ उसको लागि केही चाहिँदैन सानो शक्तिले चाहिँ बल पुर्याउनु पर्ने भने कुटनीतिकमा हेर्नुहोस् त्यस कारण कुटनीतिक र पेसागत बल हामीले त्यहीँ पुर्याउन सकेर राजनीति नगरिदिने भने सम्भव छ अझै पनि त्यस्तो चिजहरू चाहिँ कतिपय भएका सम्झौताहरू राष्ट्रिय हितको हिसाबले र अब्बल दर्जाका सम्झौताहरू पनि भएका छन् नि त्यस कारणले सबै बिग्रेर मात्रै भएको त भन्नु मिल्दैन नि होइन अब यहाँ अहिले हाम्रा जति पनि 1950 लगायत हाम्रा विवादित सन्धि सम्झौताहरू पुनरावलोकन गर्नका लागि प्रबुद्ध समूह पनि बनाइयो बनेको छ र काम पनि गर्दैछ तर त्यो समूह कता कता छायामा परे जस्तो त्यो समूहले गरेका कामहरू कता कता लुके जस्तो र प्रधानमन्त्रीजी जाँदाखेरि मात्रै यो ठुलो भुइँमा आउने अब जुन चाहिँ काम दिएको छ त्यसमा दिएका कतिपय मुद्दाहरूलाई हामीले रिभाइज गर्न सक्यौँ भने अहिले पनि ती कुराहरूलाई जुन प्रबुद्ध समूहले उठाइरहेको छ नेपालको तर्फबाट अब 1950 लगायतको सन्धि सम्झौताहरू नै पुनरावलोकन गर्ने चरणमा हामी पुगेका छौँ त्यो कुरा चाहिँ कतै पनि यसपटक पनि मिडियामा सतहमा आयो जस्तो देखिन्न त
मिडियामा त आएन तर छलफल र परामर्शको सिलसिलामा यी कुराहरू पक्कै पनि उठेको हुनुपर्छ मलाई जहाँसम्म ब्रिफिङ भयो तर के छ भने एउटा प्रक्रियामा गइसकेको छ प्रबुद्ध समूह गठन गरेर त्यसलाई चाहिँ सरकारी तौरबाट भन्दा अलिअलि गैर सरकारी तर स्वतन्त्र रूपमा यसलाई हेरेर वास्तवमा चाहिने के रहेछ दुवै पक्षसँगै बसेर एउटा चाहिँ निचोड निकालेर दुवै सरकारहरूलाई चाहिँ सुझाव दियोस् भनेर एउटा प्रबुद्ध समूह गठन गरेको जुन ठिकै छ तर के छ भने अब त्यसको एउटा के छ भने उहाँले निकाल्ने निचोड एउटा चाहिँ समय धेरै लाग्ने दुई वर्षको समय छ उहाँहरूको अझै दुई वर्षमा नसक्ने हो कि भन्ने पनि आशंका पनि छ एउटा दोस्रोको चाहिँ प्रबुद्ध समूहले गरेको चाहिँ जुन निकास जुन आउँछ सुझावहरू त्यसलाई चाहिँ नि सरकारी तहबाट स्वामित्व लिन्छ कि लिँदैन पछाडि होइन स्वामित्व नलिकन त लागू गर्ने कुरो भन्दा स्वामित्व गरेर फेरि कार्यान्वयन गर्ने बेलामा फेरि लागू गर्ने बेलामा फेरि वार्ता गर्नुपर्छ फेरि द्विपक्षीय बिचमा चाहिँ के अरे कुटनीतिक अथवा अफिसियल तहमा वार्ता हुनैपर्छ ती विषयहरू त्यस कारणले त्यो धेरै लामो प्रक्रिया छ त्यस कारणले अहिले नै त्यसको कुरा अहिले नै गएर अब यता प्रबुद्ध समूहले काम गरिरहेछ यो विषयमा अहिले पुनरावगन गर्ने भने पुनरावगन गर्ने विषयलाई अगाडि बढाउने भन्नेसम्म होला त्यहाँभन्दा बढी त अहिले हुन सक्ने सम्भावना देखिँदैन त्यो हेर्दाखेरि चाहिँ तर त्यो प्रक्रिया एक किसिमले आवश्यक छ तर त्यो प्रक्रियालाई अब एउटा चाहिँ अब इन्डियाको पब्लिक ओपिनियन जुन छ नि नेपालप्रति जे धारणा त्यो चेन्ज गराउने त्यसको म्यान्डेट छैन हेर्नुहोस् त्यो त प्रधानमन्त्री भिजिट तहमा जाँदाखेरि उसले राजनीतिक तहको चाहिँ माइन्डसेट चेन्ज गराउने हुन्छ नि त्यस्तो कामहरू चाहिँ नि प्रधानमन्त्री तहलाई हामीले चाहिँ यो सन्धि सम्झौता पनि पुनरावरण गर्ने कुरा छ जुन कुरो प्रक्रिया सुरु गरिसकेको छ त्यस कारणले उनीहरूलाई मेन्टली प्रिपेयर्ड गराउने कामहरू चाहिँ गर्न सकिन्छ त्यो कुराहरू चाहिँ अब अलि हाई लेभलको कुराहरू भनेको तिनीहरू नै हो जस्तै नेपाल अब भुटान र भारतको बिचमा पुरानो सन्धि उनीहरूले सम्झौता गरे के अरे परिवर्तन गरे त हामीले पनि त्यो गर्न नसकिने कुनै ठुलो कुरो त छैन नि अहिले परराष्ट्र मन्त्री दिल्ली गइसक्नु भएको छ होइन दिल्लीमा उहाँले भ्रमणका एजेन्डाहरूमा मोटामोटी छलफल गरेर अब करिब करिब टुङ्गो लगाउनुहुन्छ र यसो हेर्दाखेरि त यसपटक त त्यस्तो ठुलो एजेन्डा भने मतलब कार्यान्वयनका पक्षहरूमा कतिपय पुराना सम्झौताहरूको कार्यान्वयन पक्षमा उठाइने भयो डिपिआर लगायत पञ्चेश्वरको डिपिआर लगायत केही पावर ट्रेडका कुराहरू भए त्यो बाहेक अरू खासै महत्त्वपूर्ण त केही होला जस्तो देखिन्छ अहिले अब बाहिर आएको अनुसार अब प्रधानमन्त्रीले भन्नुभयो कि अनुसार पनि ठुलो महत्त्वपूर्ण दूरगामी प्रकृतिको सन्धि सम्झौता लगायत अथवा परियोजनाहरू हुँदैन भन्ने जस्तो कुराहरू आइरहेछ अब यही बाहिर आएकै कुराहरू भूकम्प पुनर्निर्माणमा थप सहयोग दिने या कुनै नयाँ प्रोजेक्ट प्रधानमन्त्रीहरू जाँदाखेरि एउटा चाहिँ नि टोकन प्रोजेक्टहरू चाहिँ नि दिने भन्ने पनि चलाउँछ त्यो वास्तवमा ठिक चलन चाहिँ होइन पहिला पनि उहाँ प्रधानमन्त्री हुँदा नवमूर्य जलविद्युत आयोजना बनाइदिने भने त्यो अहिलेसम्म बनेको छैन होइन उहाँ नै जाँदाखेरि पहिलोचोटि त्यस्तो गर्ने त्यो कुनै प्रधानमन्त्री जाँदाखेरि एउटा गिफ्ट दिने त्यो चलन चाहिँ ठिक चाहिँ होइन वास्तवमा त्यस कारणले जे संयन्त्रबाट तलबाट बनेर तयार भएको अवस्था छ त्यसलाई फाइनल रूप दिनु नै चाहिँ अहिलेको बुद्धिमानी हुन्छ होइन कि नयाँ प्रोजेक्ट गरेर गर्छु भने छ महिना आठ महिना एक वर्ष पछाडि फेरि त्यो हराउने त्यस्तो प्रचलन धेरै छ पहिला पनि प्रधानमन्त्री शेरबहादुर हुलाकी राजमार्गको कुरा आइरहेछ अहिले पनि आइरहेछ यो कति वर्ष अगाडिदेखि आइरहेछ पच्चिसौँ वर्षदेखि यो हुलाकी राजमार्गको मुद्दा त्यहाँ छ होइन अब 40 किलोमिटर करिब ट्र्याक खोलिया छ जस्तो लाग्छ होइन त्योभन्दा बढीहरू केही थाहै अगाडि बढाएको छैन यसमा चाहिँ भारतले नेपालमा दिँदै आएको सहयोगको जुन मोडालिटी छ नि त्यो पनि अलिकति जिम्मेवार छ यसमा त्यस कारण उहाँले पनि त्यसमा पुनरावरण गर्न जरुरी छ होइन अब हुन त यो फोरम भयो कि भएन किन भन्दाखेरि कस्तो मोडालिटी मोडालिटी भन्नाले अब सानो सानो प्रोजेक्टहरू दिने 3-4 करोडको छरेर टुक्रा टुक्रा कुनै स्कुल पानी होइन अथवा अस्पताल सानो सानो एम्बुलेन्स यस्तोहरूमा दिने पैसा चाहिँ छरिएर गयो कुनै कङ्क्रिट ठुलो प्रोजेक्ट चाहिनेमा त्यो जम्मै पैसा लगानी गरेर एक ठाउँबाट हुलाकी राजमार्ग जस्तो यस्तो अत्यन्त महत्त्वपूर्ण र दुई देशको सहयोगमा देखिने भिजिबल खालको राम्रो प्रोजेक्टहरू बनेको छैन अहिले पछाडि 10-20 वर्षमा त्यो नबन्नुको कारण चाहिँ प्रोजेक्ट त्यो पैसा जुन सहयोग दिने पारि त्यो उहाँहरूले पुनरावगन गर्नुपर्छ भारतले पनि किनभने नेपाल सरकारले देखिएन र त्यसको प्रभाव भएन कि बढी कुरो र महत्त्वपूर्ण कामहरू छोडेर सानो सानो कामहरू कम प्रभाव भएका कम इम्प्याक्ट भएका र चाहिँ नि कम महत्त्वका चिजहरूमा बढी र खालि त्यो सानो सानो कन्स्टिट्युएन्सी निर्माण गर्ने जस्तो खालको भयो त्यो चाहिँ उहाँहरूले पनि पुनरावगन गर्नुपर्ने हुन्छ अब यस बिचमा प्रधानमन्त्री अब न्युयोर्क पछि उता चिन तर्फ जाँदै हुनुहुन्छ भन्ने कुरा अहिले पनि मोटामोटी छलफल भइरहेको छ र चिनिया राष्ट्रपति सिजिपिङको भ्रमण पनि करिब रद्द भएको अवस्था छ भनेर न्युजहरू आइरहेको छ तर यद्यपि परराष्ट्र मन्त्रालयले भने खण्डन गरिरहेको छ यस्तो अवस्थामा अब उत्तरतर्फको अर्को सम्बन्धको पाटोलाई चाहिँ कसरी अगाडि बढाउला यो सरकारले अब के छ भने कुनै पनि सरकार आएपछि आफ्नो सम्बन्ध छिमेकहरूसँग चाहिँ सम्बन्ध सन्तुलित रूपमा बढाउने उसको जिम्मेवारी दायित्व हो होइन त्यो बढाउनै पर्छ गर्नै पर्छ र त्यो गर्दाखेरि कतिपय सरकारको अथवा देशको हिसाबले गरिएका सन्धि सम्झौताहरू छन् तिनीहरूको कार्यान्वयन गर्ने कुराहरू पाटो गर्नै पर्छ होइन त्यो कुराहरू होला खास गरेर चिनको अहिलेको कुटनीति भनेको के छ भने
कनेक्टिभिटी बढाउने र उनीहरुको चाहिँ नि दुईटा सुरक्षा र व्यापारको कुरा छ बढी हैन उनीहरु त्यो दुईटा कुरामा चाहिँ चीनको बढी चासो छ त्यो चासोमा चाहिँ नि हाम्रो पनि इन्ट्रेस्ट त्यसमा मिल्छ नेपालको पनि त्यसकारण ती ती कुराहरुलाई चाहिँ अगाडि बढाउने कुराहरुमा यो सरकारले पनि मलाई जहाँसम्म लाग्छ पहिलाको भन्दा पछाडी फर्केला जस्तो मलाई लाग्दैन अब चीनको राष्ट्रपतिको भ्रमणको यदि हुन सकेर नेपालको यी मुद्दालाई अझ अगाडि बढाउने अरू नयाँ परियोजनाहरू आउने परिस्थिति निर्माण हुँदा अझ राम्रो हुन सक्छ किनभने हामीले अब जसरी भारतसँग महत्त्व दिएको छ चिनसँग पनि उत्तिकैको छिमेकी हो हामीले चाहिँ उत्तिकै ढङ्गले अब आफ्नो स्वार्थअनुसार आफ्नो हितअनुसार सम्बन्ध राख्दै अगाडि बढाउँदै जानुपर्छ त्यो हैसियत राख्न पनि पर्छ होइन त्यो राख्नको लागि यो महत्त्वपूर्ण अवसर हुनसक्छ यदि भ्रमणहरू अब चिनको राष्ट्रपतिको भ्रमण भयो अथवा नेपालकै भ्रमण प्रधानमन्त्रीको भ्रमण भए पनि महत्त्वपूर्ण अवसर हुनसक्छ अन्तिममा भनिदिनुहोस् कि अब भारत गएर एक थरी काम गर्नुपर्नेछ न्युयोर्कमा पनि छुट्टै साइड लाइन वार्ता अमेरिकी राष्ट्रपति बाराक ओबामासँग हुने कुरा छ र चिनसँगको सम्बन्ध यो तिनवटा मुख्य छिमेकी अथवा कूटनीतिक रूपमा देशले देखाउनु पर्ने यस्तो सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँको व्यक्तिगत सुझाव भारतसँग यस्तो गर्दा हुन्छ अमेरिकासँग यसो गर्दा हुन्छ चिनसँग यसो गर्दा हुन्छ भन्यो भने तपाईँको सुझाव चाहिँ के हुन्छ होइन अब त्यस्तो हैसियत मैले राख्दिनँ अहिले चाहिँ होइन मैले के भन्छु भने अब नेपालको भारत चिन अथवा अमेरिकासँग सम्बन्धका जुन आधारहरू छ नि त्यो आधारहरू चाहिँ कुनै पनि फेरिएको छैन प्रधानमन्त्री फेरिँदैमा फेरिने होइन नि किनभने हाम्रो चाहिँ नि राष्ट्रिय हितका विषय हाम्रो आधारहरू हाम्रो अहिले परम्परागत सम्बन्धहरू छ अन्तर्राष्ट्रिय सम्बन्ध परिचालन गर्ने प्रक्रिया त्यस कारणले धेरै ठुलो क्वान्टम लिप जम्प गरेर माथि पुग्न सक्ने सम्भावना छैन उनीहरूको पनि चासो पनि हुन्छ हाम्रो चासो हुन्छ त्यो चिजमा हुँदै गएका बीजहरूलाई चाहिँ बिस्तारै इन्क्रिमेन्टल थप इटा थप्दै जाने र यसमा चाहिँ नि सम्बन्धलाई बढी मजबुत गर्दै जाने हो वास्तवमा न कि एकैचोटि उचाइमा पुर्याउँछु भनेर ठुलो महत्त्वाकाङ्क्षी राखेर चाहिँ फेरि उचाइबाट झर्ने कामहरू पनि धेरै गर्नु हुँदैन किन उच्चतम राजनीति त्यही होइन त्यो भनेको त्यसरी चल्नुपर्छ जस्तो मलाई लाग्छ ए अब एकदम नयाँ उचाइमा पुर्याउने भनेर हल्ला गरेर जाने उचाइ कहाँ पुग्यो थाहा छैन त्यस्तो खालको चाहिँ गर्नु त्यही आइपुग्ने र भनौँ न अहिले आफै भनेर चाहिँ अपेक्षा नगर्नुहोस् धेरै कुरो आकाङ्क्षा नबढाउनुहोस् भनेर उहाँले भन्नुभयो त्यो चाहिँ व्यवहारिक हो किनभने पहिला पहिला चाहिँ अब धेरै अपेक्षा आकाङ्क्षा बढ्ने गर्थ्यो त्यस कारणले धेरैजना अपेक्षा बढाउनु पनि यसमा जरुरी हुँदैन किनभने एउटा सम्बन्ध सुधारका चाहिँ एउटा तरिकाहरू सीमाहरू हुन्छन् त्योभन्दा बढी एकैचोटि प्रधानमन्त्री फेरिँदैमा एकैचोटि चाहिँ जहाज आकाशमा पुग्न पनि सकिँदैन त्यो कुरालाई पनि ध्यान दिनुहोस् भनेर भन्नेछु मैले हस् आइदिनुभयो समय र विचारको लागि धन्यवाद धन्यवाद थ्याङ्क यू दर्शकबिन योसँगै आजको लागि इस्यु अफ द डेको श्रृङ्खला यहीँ सकिन्छ आजलाई हामीलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते